किन काठमाडौँ आउनुभयो अलिकति यो कार्यक्रमको बारेमा अलिकति बताइदिनु। त्यही चुनावी प्रचार प्रसारमा हजुर उम्मेदवारहरूलाई सघाउनलाई आएको म र केही कुराहरू त्यही हो। हजुर जुन कुराहरू छन् ती कुराहरूले त्यस्तै तरिकाले सम्बोधन गर्नुपर्ने कुराहरू छ। त्यसो भएको कारणले है। हजुर आजको सहभागिताले तपाईहरुलाई कतिको ऊर्जा मिलेको छ? 10,000 को उपस्थितिमा आज कार्यक्रम गर्नुभयो। हजुर कतिको उत्साहित हुनुहुन्छ? अब निर्वाचनको सम्मुखमा भव्य सभा गर्नुभयो तपाईको आफ्नो निर्वाचन क्षेत्रमा, त्यसले कतिको ऊर्जा उत्साह मिलेको छ तपाईलाई? एकदम धेरै, एकदम धेरै। हजुर एकदम धेरै उत्साहित छु। हजुर के छ आकलन के छ? अब निर्वाचनको सम्मुखमा हुनुहुन्छ, तपाईले त बहुमत ल्याउँछ भनिराख्नु भएको छ, तर परिणाम अब 21 गतेपछि नै थाहा होला। के छ के भन्नुहुन्छ? सबैले बहुमत ल्याउँछौं भनेका छौं। हजुर हामीले मात्रै हैन, अरूले पनि। हजुर हजुर त्यसो भएको कारणले गर्दाखेरि त्यो भन्न स्वाभाविक पनि हो हैन। हजुर प्रतिस्पर्धामा उत्रेको मान्छे हार्छु त कसैले भन्दैन। हजुर हजुर तर बहुमत ल्याउनु पर्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो हैन। स्वदेशी विचारबाट उठेको, स्वदेशी माटो बोकेर हिँडेको हो हैन, स्वदेशी अर्थतन्त्र र स्वाधीनतामा विश्वास गर्ने, एकदमै तपाईको चाहिँ नेपाली जनताको दुःख, नेपाली जनताको जीवनलाई बुझेको र एकदमै मुखरित पार्टी हो यो। त्यस्तो कुनै शंका गर्नुपर्ने, लुकेर बस्नुपर्ने, भाग्नुपर्ने हैन भन्ने खालको पार्टी होइन। त्यसो भएको कारणले नेपाली जनताले विश्वास गर्नु भएको छ, गर्नुहुन्छ। हो अब कति के भन्ने कुरा चाहिँ तपाईको चाहिँ यो 21 गते पछाडि 4-5 दिन पछाडि थाहा भइहाल्छ। अब 10 दिन 15 दिन पछाडि सबै थाहा भइहाल्छ।